चाहिँ म हजुरहरूलाई हाम्रो गाउँमा हाम्रो मामु घरमा लैजान्छौँ। गाउँको मामु घरमा उकालो चढेर आउनुपर्छ। अनि यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक गेट यसरी खोलेर यसरी लगाउनुपर्छ। यो चाहिँ सबै जङ्गलै जङ्गल छ नि, यहाँ चाहिँ बाघहरू पनि आउन सक्छन्। अनि यतापट्टि चाहिँ हाम्रो गोठ छन्, जुन कि अहिले चाहिँ बाख्राहरू छैनन्, त्यही भएर यत्तिकै छ। यहाँ पनि पुरै यहाँदेखि यहाँसम्म सबै गोठहरू छन्। यहाँ माथि पनि अर्को घर छ, तर भूकम्पले गर्दाखेरि गयो। अनि बट यस्तो छ। यहाँ चाहिँ मौरीको घार छ। यहाँ चाहिँ यस्तो हरियाली रङ्गी बिरङ्गी छ है सबैतिर। अनि हामी चाहिँ यहाँ आइसक्छौँ। अनि हाम्रो घर चाहिँ यस्तो छ, यसको डिजाइन चाहिँ यस्तो छ। यहाँ चाहिँ पिँढी छ, यो चाहिँ फोहोर छ, किन भन्दाखेरि अब बच्चाहरू छन् नि त, यहाँ फोहोर छ। अब यहाँबाट चाहिँ हामी जान्छौँ भित्र। यो चाहिँ एउटा कोठा छ, एउटा कोठा छ। अनि त्यसपछि यता पनि एउटा अर्को कोठा छ। यहाँबाट चाहिँ हामी माथिल्लो जान सक्छौँ, माथि जान सक्छौँ। माथि चाहिँ धानहरू राख्ने छ। अनि यहाँ यो घरमा चाहिँ दुईवटा मात्र कोठा छन्। अनि त्यसपछि यहाँ दुईवटा, यहाँ एउटा अर्को छुट्टै घर छ। यहाँ एउटा कोठा छ। अनि यहाँ नि एउटा कोठा छ। यो कोठामा चाहिँ हामीले यहाँ त केही छैन, कोठामा चाहिँ छ। यहाँ चाहिँ हाम्रो बिरालो पनि छ। अनि यतापट्टि चाहिँ हाम्रो यहाँ छ, यतापट्टि चाहिँ हाम्रो किचन छ। ल म भात बसाल्छु। यतापट्टि आँगन छ। यो के अरे यो डाइनिङ टेबल भनौँ न। अनि यतापट्ट चाहिँ यहाँ चाहिँ भाँडा धुन्छौँ हामीले। उतापट्टि पनि देखाउँछु म पहिला। अनि यहाँबाट गयौँ भने चाहिँ यहाँ मौरीको घार छ। यहाँ चाहिँ भुसहरू छ, यहाँ चिङ्डा छ। यहाँ एउटा अर्को गोठ पनि छन् है। यताबाट गयौँ भने चाहिँ यहाँ अर्को गोठ छ। अहिले छैन, सबैहरू गोठहरू सरिरहेको छ। यहाँ तुलसी छ, मुलखाता अनि ढाडो यहाँ छ। अनि यहाँ सबै यहाँ छँदैछ। अब यो चाहिँ देखाउन साध्यै हुँदैन। अनि अब चाहिँ जाम यतापट्टि। यतापट्टि चाहिँ हाम्रो यहाँ टोयलेट छ। यतापट्टि टोयलेट छ। अनि हामी यसरी जानुपर्छ टोयलेट जाँदाखेरि है। यहाँ टोयलेटको अब चाहिँ नदेखाऊँ। अनि यहाँ पनि छन्, सबै छन् है। यहाँ चाहिँ एउटा टौवा मुनि एउटा अझै गोठ छ। यहाँ चाहिँ धेरै भैँसीहरू छन् नि त, थिए भनौँ छन् होइन, थिए। अब यहाँ चाहिँ पुत्ला भए। यहाँ भैँसीहरू थिए, अहिले चाहिँ छैनन् है। यहाँ गोठहरू थिए, अहिले चाहिँ छैनन्। यहाँ सबै यत्रो गाउँभरिमा उतो एउटा टिनको र यो चाहिँ बेसी हो नि त। त्यो टिन र यो घर, अनि माथि त्यो टिन छ, त्यसमा नि मान्छे छैनन्। यो घर र त्यसमा मात्रै मान्छे छन्। उता माथिको टिनको घरमा पनि मान्छे छैन।